नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाली राजनीतिले एकाएक नाटकीय मोड लिएको छ। नेपाली कांग्रेसको साबिक सत्ता गठबन्धन ढलेर एमाले पहलको नयाँ सत्ता गठबन्धनले आगामी सरकार हाँक्ने भएको छ र प्रधानमन्त्रीमा माओवादी अध्यक्ष प्रचण्डले तेस्रो मौका प्राप्त गरेका छन्। ओली प्रचण्ड बीच आलो पालो प्रधानमन्त्री बन्ने सहमतिमा 7वटा दल र केही स्वतन्त्र सांसदले समर्थन दिएका छन्। नेपाली कांग्रेस पहिलो दल बन्ने सत्ताच्युत भएको छ। सभापति देउवाको पहिलो कार्यकाल प्रधानमन्त्री बन्ने ढिपीले सिङ्गो गठबन्धन समेत भत्ताभुङ्ग भएको छ। नेपाली कांग्रेसमा विरक्तको स्थिति बनेको छ। देउवालाई पार्टी पंक्तिले अति गर्दा खती भयो भन्दै सत्तो सराप गरिरहेका छन्। केन्द्रमा बनेको नयाँ सत्ता समीकरणकै नक्कल अब प्रदेश सरकार गठनमा पनि उतारिनेछ। नेपाली कांग्रेसले केन्द्रदेखि प्रदेश तहसम्मै रित्तो हात हुनुपर्ने देखिँदैछ। प्रचण्ड नेतृत्वमा बन्ने नयाँ सरकारमा नयाँ पुराना दल र अनुहारको मिश्रण देखिने भएको छ। रासोपा राप्रपा जनमत पार्टीका नयाँ अनुहारले सत्ता यात्रा आरम्भ गर्नेछन्। एमाले माओवादीका पुरानै अनुहारले सत्ता नेतृत्व लिनेछन्। आगामी सरकारको दलीय भागवण्डा प्रष्ट भइसकेको छैन, तर प्रधानमन्त्री र सभामुखमा एमाले माओवादीको आलो पालो र राष्ट्रपतिमा एमालेको कोटा निश्चित गरिएको छ। अब नयाँ सरकारका मन्त्री को होलान्, नयाँ राष्ट्रपति को बन्ला, प्रदेश सरकारका मुख्यमन्त्री को होलान्, चासो त्यसमा केन्द्रित हुनेछ। सरकार गठनको आधार त बन्यो, तर जनताको निराशामा मलहम लाग्ने आधार भने देखिएको छैन। अब न्यूज 8 का हेडलाइन्स। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री पदमा नियुक्त। दाहाललाई 169 सांसदको समर्थन। प्रधानमन्त्रीको शपथ ग्रहण भोलि। संसद विघटनको घोषणापछि बनेको गठबन्धन नयाँ सरकार गठन प्रक्रियामै टुट्यो। कांग्रेस माओवादी बीचको भद्र सहमति पालना नहुँदा दोस्रो ठूलो दल एमाले बन्यो किङमेकर। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा। राष्ट्रपतिमा नेकपा एमाले उपाध्यक्ष सुभाष नेम्बाङको सम्भावना प्रबल। एमालेका 3 नेताको नाम छलफलमा। नेपाल टी20 लिग अन्तर्गत दोस्रो दिनको खेलमा लुम्बिनी अल स्टार र जनकपुर रोयल्स विजयी। विराटनगर सुपर किङ्स र पोखरा एभेन्जर्स पराजित। र अमेरिका र क्यानाडामा हिम आँधीका कारण 20 करोड मानिस प्रभावित। कम्तीमा 19 जनाको मृत्यु। हामी निरन्तर न्यूजमा छौं। नेपालको 44औं प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नियुक्त भएका छन्। आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। संविधानको धारा 76 को 2 अनुसार दाहाललाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। दाहालले दोस्रो ठूलो दल नेकपा एमाले सहित 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थन जुटाएर प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दाबी पेश गरेका थिए। दाहाल यसअघि 2065 र 2073 मा 9 महिनाको अवधि प्रधानमन्त्री बनेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि प्रतिगमन भयो भन्दै पार्टी नै विभाजन गराएर कांग्रेसलाई प्रधानमन्त्री दिएपछि बनेको सत्ता गठबन्धन अन्ततः नयाँ सरकार गठन प्रक्रियामा आइपुग्दा टुटेको छ।
निर्वाचन अघि प्रतिगमन विरुद्ध आफूहरूको गठबन्धन बनेको र 15 वर्षसम्म यो गठबन्धन रहने घोषणा नै गरिएको थियो। माओवादी केन्द्रले कङ्ग्रेससँगको सहकार्यलाई निरन्तरता नदिएपछि प्रतिगमनकारीको संज्ञा पाएको एमाले पुनः सत्ता साझेदार बन्न पुगेको छ। एक रिपोर्ट। पावर शेयरिङकै कारण गठबन्धन टिक्नै सकेन। कङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै पद राख्न अडान राखेपछि गठबन्धनले निरन्तरता पाउन नसकेको हो। चुनावमा गठबन्धन बनाएर होमिएका माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूले गठबन्धन 15-20 वर्षसम्म जाने दाबी गर्ने गर्थे। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन आजको आवश्यकता भएको भन्दै दीर्घकालका लागि सहकार्य हुने बताउँदै आएका थिए। गठबन्धन चाहिने आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बनेको गठबन्धन होइन। त्यसैले गठबन्धनको महत्त्वको विषयमा पूर्वोत्तर शासकले भनिसक्नु भएको छ। यो गठबन्धन अपरिहार्य थियो, सहज भोलि पनि रहनेछ। केही समयदेखि नेपालको राजनीतिमा संविधान, लोकतन्त्र, गणतन्त्रलाई उल्ट्याउने जमर्कोहरू देखा परे। संविधान मिच्ने र देशलाई निरङ्कुशता र अराजकताको भुमरीतिर फेरि धकेल्ने कसरतहरू भए। त्यो प्रवृत्तिका विरुद्ध, त्यो विचारका विरुद्ध लड्नको लागि नै यो गठबन्धन बनेको हो। अर्को गठबन्धन जुन हाम्रा विपक्षीले बनाएका छन् त्यो पवित्र गठबन्धन हो कि अपवित्र गठबन्धन हो? यहाँ नेचुरल अननेचुरल मात्र होइन, यो त नेचुरल पनि हो र पवित्र पनि हो। शीर्ष नेताहरूले मङ्सिर 4 अघि बोलेका कुरा 1 महिना केही दिन बित्न नपाउँदै सत्ताको झिना झप्टीले सहकार्य टुङ्गिन पुग्यो। अझ गठबन्धनको औचित्य पुष्टि गर्न नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगमनकारीदेखि संविधान मास्न खोज्ने पात्रको रूपमा समेत चित्रण गरेका थिए। एमालेलाई एक्ल्याउँदा शानदार बहुमत आउने र पहिलो कार्यकालमै प्रधानमन्त्री बन्ने इच्छा राखेका दाहालको आकांक्षामाथि कङ्ग्रेस बाधक बनेपछि ओलीले गरेको प्रतिगमन सच्चिएको छ। तर ओलीले पनि गठबन्धन दलहरूप्रति सधैँ व्यङ्ग्य भने कसिरहे। टाउकाको बम शेरबहादुर देउबाजीले प्रचण्डलाई 50 लाख तोकेका थियो। शेरबहादुरका पछि लाग्न जुर्नु पर्या रहेछ। कुनै पनि पक्राउ परेन, त्यसै बेला पक्राउ परे भएर 50 लाख कसैले इनाम। ती आज दुईटा नकली मितलाएर एमालेका विरुद्ध नकली मितलाएर कुदिराखेका छ। यिनको मित नकली होइन, तपाईँहरू ध्यान दिनु होला। राष्ट्रलाई अगाडि बढाउन चाहने, शान्तिलाई अगाडि बढाउन चाहने, विकास र समृद्धितिर देशलाई नेतृत्व गर्न चाहनेहरूको गठबन्धन र नेतृत्व छ भने अर्कोतिर यसलाई उल्ट्याउन चाहने र देशलाई फेरि एकचोटि अराजकतातिर, निरङ्कुशतातिर, सामन्तवादतिर, अँध्यारोतिर लान चाहने पनि छ विचार। यी दुईटाको बिचमा चाहिँ जनमत-सङ्ग्रह हुँदैछ भन्नुहोस् या सङ्ग्राम हुँदैछ, ठुलो भिडन्त, राजनीतिक भिडन्त। केपी ओली कसैले ढाल्नै सक्दैन होला, ढाल्ने काम पनि गर्यो, टक्करै दिन सक्दैन लागेको थियो। टक्कर दिइसकेपछि अहिले तपाईँले देखिरहनु भएको छ केपी ओली बौलाएको, के बोल्छन्, के बोल्छन्। एक अर्कामाथि जाई लाग्ने नेताहरूको मिलन कस्तो रहला त्यो त भविष्यले नै पुष्टि हुनेछ। तर गठबन्धनको बैठकपछि निराश मुद्रामा देखिएका सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धन जोगाउन आवश्यक रहेको भन्दै सबै कुराको निर्णय अन्तिममा हुने भएकाले केही समय अझै पर्खिन अपिल नै गरे। गठबन्धन मुलुकको आवश्यकता हो, यसलाई जनताले अनुमोदन पनि गरेका छन् र जनताको जुन अभिमत छ त्यो अभिमतलाई हामी कदर गर्दै अगाडि बढ्छौँ। अन्तिम समयसम्म पनि सत्ता सङ्घर्षका निमित्त गठबन्धन दलहरू जुटे, तर आफ्नै अडानका कारण उनीहरू न सरकार बनाउन सफल भए न आफैले बनाएको गठबन्धनको औचित्य पुष्टि गर्न सके। संसद विघटन असंवैधानिक,
कानुनको नजरमा भए पनि राजनीतिक रूपमा सही थियो भन्ने भाष्य स्थापित गर्न एमालेलाई थप सहज हुनेछ। यता सत्ता र शक्तिको स्वार्थमा डुब्दा कानुन र राजनीतिक विषय कहिलेकाहीँ नमिल्न सक्छ भन्ने भाष्य गठबन्धन दलको आचरणबाट पुष्टि हुनेछ। तर यसले न देशलाई स्थिरता दिनेछ न राजनीतिक दलप्रति जनविश्वास नै बढ्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। आलो पालो प्रणालीमा कसले पहिले प्रधानमन्त्री पद लिने भन्ने विषयको विवाद पेचिलो बन्दै गएपछि अन्ततः सत्ताको चाबी ठूलो दल नेपाली कांग्रेसको हातबाट फुत्कियो। यस पहिलेको निर्वाचनमा खुम्चिएको कांग्रेस गठबन्धनको आडमा यो चुनावबाट केही तङ्ग्रियो, तर कांग्रेस माओवादी बीचको भद्र सहमति पालना नहुँदा ठूलो दल बने पनि कांग्रेस प्रतिपक्षमा सीमित हुन पुगेको छ। एक रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीको पर्खाइमा तयार थिए, तर राष्ट्रपति र प्रधानमन्त्री दुवै पद आफैसँग राख्ने कांग्रेसको अभिलाषामा ब्रेक लगाइदिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन लत्याएर हिँडेपछि कांग्रेस प्रतिपक्षमा बस्नुपर्ने अवस्थाको सृजना भयो। कांग्रेस यसरी प्रतिपक्षमा बस्नुपर्ने अवस्था आए पनि सरकारका प्रवक्ता समेत रहेका कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की अन्तिम समयसम्म केही भइ पो हाल्छ कि भन्ने आशा व्यक्त गरिरहेका छन्। हामी गठबन्धनलाई जोगाइराख्नका निमित्त गठबन्धनको आवश्यकता हामीले महसुस गरेका छौँ र सम्माननीय प्रधानमन्त्रीजीले निरन्तर छलफल गरेर एउटा निष्कर्षमा गठबन्धनलाई पुर्याउनु हुनेछ। प्रतिपक्षमा बस्नुपर्ने बेला कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीको सहयोगमा सत्तामा पुग्यो। अहिले सत्तामा पुग्नुपर्ने अवस्थामा कांग्रेसलाई फेरि प्रतिपक्षमा बस्नुपर्ने बाध्यता आइलागेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको छलफलपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने भएका छन्, जसको कुल संख्या 166 पुगेको छ। ती दलहरूको सहमतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने निर्णय भएको छ। बालुवाटारमा सत्ता गठबन्धन बैठकमा दाहालले आफू पहिलो कार्यकालमै प्रधानमन्त्री बन्न पाउनुपर्ने अड्डी कसे। यसमा प्रधानमन्त्री शेरबहादुर देउबा पार्टीका अन्य नेताहरूलाई देखाउँदै राष्ट्रपति र प्रधानमन्त्री छाड्न नसक्ने जिकिर गरिरहे। यसपछि दाहालले गठबन्धनको औचित्य समाप्त भएको भन्दै बैठक छाडेर हिँडेका थिए। खुमलटार पुगेका दाहाल अन्ततः ओली निवासमा पुगेपछि सत्ता गठबन्धन टुटाउन खोजिरहेको एमालेले दाहाललाई सहजै प्रधानमन्त्री स्वीकार गर्ने अवस्था बन्यो। तर प्रधानमन्त्रीमा दाहाललाई दिने सहमति जुटे पनि अन्य विषयमा सहमति भने जुटिसकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा उपधारा 2 अन्तर्गतको 2 भन्दा बढी दलहरूको समर्थन रहेको सरकार गठनका लागि सम्माननीय राष्ट्रपति समक्ष दाबी प्रस्तुत गर्ने सहमति भएको छ। माओवादीको राजनीतिक मुठभेडका कारण कांग्रेस सङ्कटमा फँसेको छ। ठूलो दलको हैसियतमा कांग्रेस नेतृत्वको सरकार बन्ने दाबी गरिरहँदा पनि कांग्रेसभित्रको अहंकारकै कारण प्राप्त सबै उपलब्धि गुमाउन पुगेको छ। कांग्रेस मत ट्रान्सफर भएन भन्दै माओवादीभित्र बढेको चर्को आवाज र यसको प्रभाव अब एमालेसँगको सहकार्यमा कसरी अघि बढ्छ भन्ने विषय हेर्न भने बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। दर्शकवृन्द, अन्ततः आम निर्वाचन पश्चात देशले 44औं प्रधानमन्त्रीको रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पाएको छ र भोलि शपथ ग्रहण हुने कार्यक्रम तय भइसकेको राष्ट्रपति कार्यालयले पनि जनाएको छ। यो समग्र परिस्थितिका बीच आज दिनभरिकै अवस्था नै निकै रस्साकसी रह्यो, निकै चासोका साथ हेरिएको थियो। राजनीतिक तरङ्ग पैदा भयो। जसरी बालुवाटारबाट बैठक सुरु भएको थियो, बालकोट पुगेर निर्णय भएर शीतल निवाससम्म पुगेको यो अवस्थाको समीक्षा हामी गर्न लागिरहेका छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल न्युज रुमबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। शीतल, देशमा जसरी एउटा तरङ्ग फैलियो राजनीतिक रूपमा, अबको नेतृत्व कसले लिन्छ आम निर्वाचन पश्चात भन्ने, पहिलो दल नेपाली कांग्रेस बन्यो, चुनाव पश्चात दोस्रो दल नेकपा एमाले बन्यो, तेस्रो दल माओवादी केन्द्र बन्यो। सत्ताको समीकरण यसरी बन्यो कि अहिले आएर तेस्रो दल बनेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बन्ने स्थिति देखियो।
यो हिसाबले सत्ता र शक्तिका लागि जे पनि गर्न मिल्ने नीति र नैतिकता भुलेर भन्ने किसिमका आङ्कलनहरू पनि भएका छन्। आज दिनभरिको अवस्थालाई कसरी मूल्याङ्कन गर्न सक्छौँ शीतल? सुषमा, जसरी आज देशले 44औं प्रधानमन्त्रीको रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पाएको छ र समग्र सरकार निर्माणको प्रक्रिया भने निकै रोचक बन्न पुग्यो। संसदीय अङ्कगणित र जनमतका आधारमा संसदको तेस्रो शक्ति बनेको नेकपा माओवादी केन्द्र अन्ततः निकै लामो रस्साकसीका बीच सरकारको नेतृत्व सम्हाल्ने ठाउँमा पुग्यो र यो जुन तरिकाले जनमतको आधारमा लोकतन्त्रमा एउटा अभ्यास जसले जनताले जसलाई धेरै मत दिएका छन् उसैको नेतृत्वमा सरकार बन्नुपर्ने, उसैले सरकार निर्माण गर्नुपर्ने, सरकार सञ्चालन गर्नुपर्ने एउटा अभ्यास थियो। तर पछिल्लो समय राजनीतिक दलहरूको खिचातानी र एक अर्का बीचको शक्तिको हानथापले गर्दाखेरि त्यो लोकतन्त्रको त्यो अभ्यासलाई ओझेलमा पारेको जस्तो देखिएको छ र आजको सरकार निर्माणको अभ्यासलाई पनि हामीले त्यसै गरी बुझ्न सक्छौँ। र दिनभरिको अलिकति समीक्षाको कुरा पनि गर्नुभयो यहाँले। दिनभरि बालुवाटा र बालकोट केन्द्रित राजनीतिक दलहरूका बैठकले अन्ततः बालकोटले बाजी मार्यो र नेकपा माओवादी केन्द्र जुन संसदको तेस्रो शक्तिका अध्यक्ष हुन् उनले प्रधानमन्त्रीको नियुक्ति पाएका छन्। र यो समग्र अभ्यासलाई हेर्ने हो भने जसरी जनमतका आधारमा सबैभन्दा ठुलो दलको आधारमा या भनौँ जसलाई जनताले रुचाएका थिए ती राजनीतिक दलहरूले सरकारको नेतृत्व गर्नुपर्ने अभ्यास भन्दा पनि यहाँ त जसले सरकारमा निर्णायक भूमिका खेल्न खोज्यो अर्थात् जोसँग जनमत थोरै छ ती दलहरू शक्ति प्राप्त गर्नका लागि एक अर्कामा जुझ्ने, हानथाप गर्ने, खिचातानी गर्ने जुन किसिमको प्रवृत्ति बढेको छ यसले लोकतान्त्रिक अभ्यास र संविधान र व्यवस्थालाई नै अप्ठ्यारोमा पार्ने खालको सङ्केत गरिरहेको हामी बुझ्न सक्छौँ सुषमा। हजुर, अब यो बिचमा भने एक हिसाबले हेर्ने हो भने नेपाली कङ्ग्रेसले नै फेरि पनि सरकार बनाउँछ कि भन्ने किसिमको एउटा अनुमान थियो। धेरै हदसम्म यो अनुमान निकै बलियो अनुमान पनि थियो। अहिले हेर्ने हो भने आन्तरिक रूपमा नेपाली कङ्ग्रेस विशेष गरी पार्टी सभापति शेरबहादुर देउबा आन्तरिक रूपमा आफ्नो भएको चुनावी प्रक्रियाभित्र चाहिँ सफल बने। तर राष्ट्रिय राजनीतिमा भने जसरी फेरि पनि आफ्नो पकड बनाउने र आफ्नो सरकार बनाउने जुन दाउमा आउने थियो त्यसमा चाहिँ असफल भएको स्थिति देखिए। यो असफल हुनुमा जसरी संस्थापन इतर उनी विरुद्ध संसदीय दलको निर्वाचनमा उत्रिएको थियो, सरकार बनाउने र प्रधानमन्त्री बन्ने दावासहित पनि उत्रिएको अवस्था थियो, त्यसले पनि घाटा पुर्याए। त्यहीँ भित्रै पनि खेल भयो भन्ने किसिमको आशंका पनि देखिन्छ। यसलाई कसरी हामीले बुझ्न सक्छौँ शीतल? पक्कै पनि सुषमा, नेपाली कङ्ग्रेस आजभन्दा 17 महिना अगाडि सरकारको नेतृत्व लिँदै गर्दा एउटा बाध्यात्मक परिस्थितिमा सरकारको नेतृत्व लिन पर्ने अवस्थामा पुगेको थियो र यो समयमा गठबन्धनका दलहरू बीच नै समीकरण गरेर निर्वाचनमा हुमिएको पनि थियो। स्थानीय तहको निर्वाचनमा पनि गठबन्धनबाटै चुनावमा हुमिएको थियो। त्यसरी सङ्घ र प्रदेशको निर्वाचनमा पनि गठबन्धन गरेरै चुनावमा गएको नेपाली कङ्ग्रेसले पहिलो दलको हैसियतमा जनताको मत त पायो। संसदमा 89 जना सांसदले नेपाली कङ्ग्रेसका सांसदहरूले प्रतिनिधित्व गरे। तर पनि समग्रमा हेर्ने हो भने नेपाली कङ्ग्रेस ठुलो दल भएकै कारणले भनौँ या ठुलो दल भए पनि प्रतिपक्षमा बस्नुपर्ने बाध्यतामा अहिले आएको छ। यसको मुख्य कारण भनेको एउटा त नेपाली कङ्ग्रेसले गठबन्धनमा जुन शक्ति बाँडफाँडको समस्या देखिएको थियो यसमा आफ्नो हट नछाड्नु, राष्ट्रपति र प्रधानमन्त्री दुवै आफैले राख्न चाहनु एउटा मुख्य कारण हो। अर्को कुरा चाहिँ नेपाली कङ्ग्रेसभित्रकै संस्थापन इतर पक्षकै कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेस सत्ता प्राप्तिबाट वञ्चित हुन पुगेको छ। र योभन्दा अगाडिका दिनहरूमा पनि संस्थापन इतर पक्ष भनौँ या गगन विश्वप्रकाशहरूको समूहले बारम्बार गठबन्धन रुचाइरहेका थिएनन्। बाहिर गठबन्धनको चर्चा गरिरहे पनि आन्तरिक रूपमा गठबन्धन रुचाइरहेका थिएनन्। त्यसमा पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार बनोस् भनी त उनीहरूले चाहेका नै थिएनन् र यसको प्रभाव र तिनीहरूले गरेको विद्रोहको कारणले गर्दा जसरी संसदीय दलको निर्वाचनमा गगन थापा पराजित भए पनि या कङ्ग्रेसको संस्थापन इतर पराजित भए पनि पार्टीभित्रको आन्तरिक राजनीतिमा भने उनीहरूले बाजी मारेको अवस्था छ। जसरी अहिले आजको परिवेशलाई हेरौँ, जसरी शेरबहादुर देउबा 6औं पटक प्रधानमन्त्री हुने लयमा अगाडि बढेका थिए, त्यो 6औं पटक प्रधानमन्त्री हुने शेरबहादुर देउबाको सपनामा ब्रेक लगाउनुको मुख्य पछाडिको कारण भनेको नेपाली कङ्ग्रेसभित्रैको आन्तरिक खिचातानी पनि मुख्य कारण बनिरहेको छ बनेको हामीले बुझ्न सक्छौँ। सुषमा, तपाईँले लोकतन्त्रमा जनमतको कदर भन्नुभयो। जनमतको कदरको हिसाबले हेर्ने हो भने सरकार सञ्चालनको पहिलो अधिकार एक हिसाबले बहुमत पुर्याउन सकेको भए नेपाली कङ्ग्रेसकै हुन्थ्यो। यद्यपि त्यो जोडघटाउ मिल्न सकेन। नेपाली कङ्ग्रेस सरकारको नेतृत्व गर्छ कि भन्दै सत्ताच्युत हुने स्थितिमा पुगेको छ। तेस्रो दलले चाहिँ नेतृत्व गर्ने अवस्था आयो। यसको बाछिटा अब कहाँ कहाँसम्म पुग्ला? यसको प्रभाव के होला राष्ट्रिय राजनीतिमा?
पक्कै पनि सुषमा, नेपाली कङ्ग्रेस पहिलो दल भएकै कारणले गर्दा धेरैलाई लागेको कुरा चाहिँ अबको सरकारको नेतृत्व नै नेपाली कङ्ग्रेसले गर्छ भन्ने अपेक्षा नेपाली कङ्ग्रेसभित्रैकै शुभचिन्तकहरूलाई पनि लागेको थियो भने सबैलाई, आम सर्वसाधारणलाई पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने अपेक्षा थियो भने नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले त आज बिहानैसम्म गठबन्धनकै नेतृत्वमा सरकार बन्छ र नेपाली कङ्ग्रेसले नै त्यसको नेतृत्व गर्छ भन्ने खालका प्रतिक्रियाहरू दिएका थिए। तर एकाएक दिउँसो 2 बजेपछि पासा पल्टिएको छ। गठबन्धन सरकारको नेतृत्व संसदको तेस्रो दलले गरेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र फेरि मिलन बिन्दुमा पुगेका छन्। यसले गर्दा नेपाली कङ्ग्रेस सरकारभन्दा बाहिर पुग्ने अवस्था देखिएको छ। जसरी नेपाली कङ्ग्रेसले आफ्नो हटकै कारणले गर्दा सङ्घमा त सरकारभन्दा बाहिर बस्नुपर्ने अवस्था आएको छ भने यति मात्रै होइन, नेपाली कङ्ग्रेसले प्रदेश त्यसै गरी राष्ट्रिय सभा लगायत अन्य शक्ति प्राप्त गर्ने ठाउँहरूमा पनि आफ्नो शक्ति गुमाएको छ। प्रदेशमा शून्य हुने अवस्था देखिएको छ भने 5 वर्ष प्रतिपक्षमा बस्न सक्ने सम्भावना देखिएको नेकपा एमाले अब पावरफुल रूपमा सरकारभित्र प्रवेश गरेको छ भनौँ, या सत्ताको खेलमा प्रवेश गरेको अवस्था छ। यसले गर्दा नेपाली कङ्ग्रेसलाई सङ्घमा मात्रै होइन, राष्ट्रपतिदेखि सभामुख, उपसभामुख, उपराष्ट्रपतिदेखि राष्ट्रिय सभा हुँदै प्रदेशको मुख्यमन्त्रीदेखि लिएर प्रदेशको मन्त्रीसम्ममा यसले ठुलो असर गर्ने सम्भावना देखिएको छ र नेपाली कङ्ग्रेसलाई त यति घाटा लागेको छ नै र यसको मुख्य फाइदा चाहिँ नेकपा एमाले उठाएको छ। यसको मुख्य कारण भनेको मैले अघि पनि अलिकति जानकारी गराएँ, नेपाली कङ्ग्रेसले नै राष्ट्रपति र प्रधानमन्त्रीका लागि जुन हट साधेको थियो त्यसले नै नेपाली कङ्ग्रेसलाई यी सबै पदबाट पदच्युत हुनुपर्ने अवस्था देखाएको हो। सुषमा, हस्, जानकारीको लागि धन्यवाद शीतल। हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल न्युज रुमबाट प्रत्यक्ष जोडिनु भएको थियो। विशेष गरी सत्ता समीकरणको जुन किसिमको दाउपेच थियो, राजनीतिक रूपमा धेरै किसिमका रस्साकसीहरू भए, बालकोटमा पुगेर अन्ततः एक किसिमको सहमति भयो। हुन त जुन सहमति जसरी मिलेर दलहरूले गरेका थिए ती दलहरू पनि कुनै समय एक ढिक्का पनि थिए, तर अहिले आएर जसरी एमाले र माओवादीको नाममा यो समीकरण बन्यो र अहिलेको नेतृत्व आलो पालो भने पनि अहिलेको नेतृत्व जसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्राप्त गरेका छन्, यसपछिका अब राजनीतिमा पार्ने प्रभाव र 5 वर्ष सरकार सञ्चालन प्रतिको जुन किसिमका प्रश्नहरू र आशंकाहरू छ त्यो जीवितै राख्दै एउटा नयाँ सरकार बन्ने भएको छ। यसै सन्दर्भमा हामीले थप चर्चा गरेका थियौँ। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादी सरकारमा सहभागी नहुने भएको छ। वर्तमान सत्ता गठबन्धन तोडेर नेकपा माओवादी केन्द्र एमाले गठबन्धनमा सामेल भएपछि एकीकृत समाजवादीले सरकारमा सहभागी नहुने निर्णय गरेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा नजाने सचिवालय बैठकले निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी गराए। आइतबार नै दाहाललाई प्रधानमन्त्री बनाउने विषयमा एमाले सहितका दलहरूले सहमति गरेका थिए। दाहालको नेतृत्वमा सरकार बनाउने निर्णय भएपछि नेकपा यसको सचिवालय बैठक बसेको थियो। माओवादी केन्द्रका अध्यक्ष दाहाल एमालेको साथ पाएपछि अन्य केही साना दलको समर्थनमा प्रधानमन्त्री बनेका छन्। एमालेको समर्थनमा दाहाल प्रधानमन्त्री भएपछि दाहाल नेतृत्वको सरकारमा सहभागी नहुने समाजवादीले निर्णय गरेको हो। यद्यपि पछिल्लो विकसित घटनाक्रमलाई लिएर गम्भीरतापूर्वक लिने र उपयुक्त समयमा उपयुक्त धारणा बनाउने प्रवक्ता खतिवडाले बताए। हामी निरन्तर न्युजमा छौँ। भनिन्छ सत्ता स्थायी हुँदैन, राजनीतिमा असम्भव भन्ने विरलै हुन्छ। यी र यस्तै उक्तै दलका नेताहरूबाट बारम्बार सुन्न र राजनीतिमा देख्न भोग्न पाइन्छ। राजनीतिमा सहयात्री कति बेला दुश्मन कित्तामा फेरिन्छ यकिन हुँदैन र तिक्ततापूर्ण सम्बन्ध कतिखेर हार्दिकतामा बदलिन्छ त्यो पनि अन्दाज हुँदैन। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचको सम्बन्ध एकपटक फेरि नाटकीय ढङ्गले फेरिएको छ। एक रिपोर्ट। गठबन्धन बनाएर तत्कालीन एमाले र माओवादी 2074 सालमा चुनावमा होमिए। उनीहरूले झण्डै 2/3 शानदार बहुमत पनि प्राप्त गरे, तर त्यो बहुमत 3 वर्ष बढी टिक्नै सकेन। यसको कारण थियो तत्कालीन नेकपामा चलेको सत्ता सङ्घर्ष। प्रधानमन्त्रीमा आलो पालो गर्ने सहमति गरेका पुष्पकमल दाहाल र केपी शर्मा ओली बीच कुरा नमिल्दा बहुमत मात्रै गुमेन, ओली प्रतिपक्षी बन्न पुगे र बालुवाटारबाट बालकोट पुगेपछि घरको बार्दलीबाट दाहाल र माधव नेपाललाई गम्भीर खाले आरोप सहित तुस पोखे। जनताको सरकार ढाल्ने, विकास प्रेमी सरकार ढाल्ने, विकासको नायकत्व गरेको सरकार ढाल्ने, अगुवाई गर्ने माधव नेपाल।
हिजो पनि शपथ ग्रहण गर्न शेरबहादुर देउवा पुग्नभन्दा अगाडि पहिले अगाडि भत्कर सबभन्दा पहिले तर शेरबहादुर देउवालाई झुकेर प्रणाम गर्न ओलीको सत्ता बहिर्गमनसँगै प्रधानमन्त्रीमा शेरबहादुर देउवा आइपुगे। देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले परमादेश नै दिनु परेको यथार्थ पनि हामी सामु छ। त्यसपछिका राजनीतिक कार्यक्रममा दाहाल र नेपालले ओलीलाई बालकोटबाट बारदलीमा पुर्याएको भन्दै त्यसैमा आफ्नो सफलता भएको जिकिर गरिरहे। केपी ओलीसँग लड्ने कुरा कुनै ठुलो गाह्रो कुरा होइन। यिनका 2 दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मका मात्रै हो। आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ भनेको के भयो? आगोसँग खेल्दा बालुवाटारबाट बालकोट भयो, 6वटै प्रदेशबाट मुख्यमन्त्री चट भयो। ओलीलाई प्रतिगमनकारीको संज्ञा दिएका दाहाल नेपाल कांग्रेससँगको गठबन्धनमा चुनावमा होमिए। चुनावबाट प्राप्त नतिजामा चित्त बुझाउन नसकेका उनीहरू सत्ता समीकरणमा भागबण्डा नमिल्दा माधव नेपाल बीच बाटोमै अलपत्र बन्न पुगेका छन्। नेपालले पार्टीबाट निर्णय गरेरै दाहाल नेतृत्वको सरकारमा नजाने घोषणा गरिसकेका छन्। तर यता दाहाल भने पहिले ओलीलाई प्रतिपक्षी बनाउँदा आरोपको वर्षा खेपेको बारदलीमा पुगेर मिठो हाँसो सहित देशको कार्यकारी पदमा पुगेको सन्देश प्रवाह गरिरहेका छन्। राजनीतिमा असम्भव भन्ने हुन्न भन्ने अभिव्यक्तिलाई दोहोर्याइरहने दाहालले प्रतिगमनको पगरी गुथाइदिएका ओलीलाई अग्रगमनकारीको उपमा दिनेमा पुगेका छन्। बारदली त्यही हो, पहिले गाली खाइयो, अहिले सत्ताको स्वाद। समय फेरियो। माधवसँग दिनहुँका छलफल गर्दै जानेछन्, ओलीसँग दिनहुँका छलफल बढ्दै जानेछन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नयाँ सरकार गठनको अन्तिम क्षणमा आएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पासा पल्टाएपछि नेपाली कांग्रेसले सबै राजकीय पद गुमायो। ठूलो दल भएका हैसियतले सरकारको नेतृत्व गर्न हौसिएका कांग्रेस जनमा अहिले सन्नाटा नै छाएको छ। कांग्रेसले राजकीय पद गुमाउँदै गर्दा अब मुख्य राजकीय पद राष्ट्रपति आफ्नो भागमा पारेको एमालेले कसलाई राष्ट्रपति बनाउला त? हेरौँ यो रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक पासा पल्टाइदिएपछि ठूलो दल बनेको कांग्रेसलाई यति बेला हातमा लाग्यो शून्य सरह भएको छ। माओवादीसँगको गठबन्धनमा राष्ट्रपति र प्रधानमन्त्री दुवै आफै लिने हट कसेपछि सत्ता शक्ति कांग्रेसको हातबाट फुत्किएर दाहालको हातमा पुगिसकेको छ। दाहालले सत्ताका लागि एमालेसँग हात मिलाएपछि भागबण्डाका क्रममा प्रमुख राजकीय पद राष्ट्रपति एमालेको भागमा परेको छ। अब चौतर्फी चासोको विषय यो हो कि एमालेले राष्ट्रपति कसलाई बनाउँछ। राष्ट्रपति चयनको समय अझै 1 महिना भन्दा बढी छ। तर यसअघि राष्ट्रपतिबारे धेरै चर्चा भएकाले एमालेबाट मुलुकको सर्वोच्च पदमा को जान्छन् भन्ने चासो हुनु स्वाभाविक हो। को बन्ला राष्ट्रपति? सतहमा आएको सूचना अनुसार राष्ट्रपतिका लागि 3 जना भन्दा बढी नेताको नाममा छलफल गरिँदैछ। उच्च सम्भावना भने एमाले नेता सुभाष चन्द्र नेमाङको छ। पार्टीभित्रको भूमिका र विगतको अनुभवले पनि नेमाङ राष्ट्रपतिमा उपयुक्त हुने एमाले नेताहरूको भनाइ छ। संविधान सभाका अध्यक्ष र सभामुख भएर लामो अनुभव बोकेका नेमाङले पनि राष्ट्रपति पदमा आकांक्षा राखेका छन्। राष्ट्रपतिमा सम्भावित अन्य नामहरू: एमाले संस्थापक नेता अमृत कुमार बोहरा नेकपा एमालेको अनुशासन आयोगका अध्यक्ष समेत हुन्। एमाले राजनीतिमा बोहराको लामो र अहम भूमिका छ। अष्टलक्ष्मी साक्य अष्टलक्ष्मी एमाले राजनीतिमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएकी व्यक्ति हुन्। उनी अहिले एमाले उपाध्यक्षको भूमिकामा छिन्। राष्ट्रपतिमा 3 जनाको नाम सम्भावना रहे पनि पल्ला भारी भने नेमाङको नै छ। 2 कार्यकालभन्दा बढी राष्ट्रपति हुन नपाइने संवैधानिक व्यवस्थाका कारण बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारी पुनः राष्ट्रपति बन्न पाउने छैनन्। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रदेश 1 मा नेकपा एमाले संसदीय दलको नेतामा प्रदेशसभा सदस्य तथा एमाले स्थायी कमिटी सदस्य हिक्मत कुमार कार्की निर्विरोध निर्वाचित गरेको छ। आइतबार बसेको संसदीय दलको बैठकमा प्रदेशसभा सदस्य तिलकुमार
मेनाङबोको प्रस्ताव र रेवती रमण भण्डारीको समर्थनमा कार्की निर्विरोध दलको नेता निर्वाचित भएका हुन्। 2074 फागुनदेखि 2077 कार्तिकसम्म प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री भएका नेता कार्की झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5-1बाट दोस्रो पटक निर्वाचित भएका हुन्। दलको नेतामा निर्वाचित भइसकेपछि नेता कार्कीले सरकार गठन गर्नेदेखि सबै प्रक्रियामा भाग लिने बताएका छन्। औपचारिक बैठक बसेर नेता चयन गरेका छौँ र अब हामी संसदभित्र प्रवेश गर्ने सरकार बनाउने सबै यावत प्रक्रियाहरूमा आज एउटा भाग लिनेछौँ र आज हामीले दलको बैठकसँगको नेता चयन सँगसँगै 5 सदस्यीय एउटा कार्यदल पनि बनाएका छौँ। 93 सिट रहेको प्रदेश 1 मा प्रत्यक्षतर्फ 25 सिट र समानुपातिकतर्फ 15 सिट गरी एमाले 40 सिट जितेको छ। नेपालमा मानव बेचबिखन सदियौँदेखिको ठूलो समस्या हो। खुला सीमा नाकासँग जोडिएका कारण पनि नेपालले यो समस्या भोगिरहेको छ। बेचबिखन रोक्नकै लागि सरकार, गैर सरकारी संस्था लगायतले पहल गर्दा भारतसँग सीमा जोडिएको बर्दियामा मानव तस्कर उच्च रहेको पाइएको छ। एक रिपोर्ट। बर्दियाको करिब 83 किलोमिटर भूमि भारतीय सिमानासँग जोडिएका कारणले यहाँबाट मानव तस्करको जोखिम उच्च छ। जिल्लाको भिन्न सीमा नाकाहरूबाट सन् 2022मा मात्र कुल 443 को उद्धार गरिएको थियो। उद्धार गरिएका सबै बर्दियाकै रहेको माइती नेपालले जनाएको छ। उद्धार गरिएकाहरू मध्येमा 273 जना 18 वर्ष मुनिका बालिका र 170 जना 18 वर्ष भन्दा माथिका छन्। जोखिमपूर्ण यात्रा गरिरहेका महिला तथा बालबालिकाहरूलाई चाहिँ उद्धार गर्ने क्रममा चाहिँ 443 जनालाई उद्धार गरेको छ र यो डाटालाई हेर्ने हो भने चाहिँ मानव बेचबिखनको अवस्था चाहिँ बढेको देखिन्छ। बर्दियाको फुटाहा, शीतला बजार, कण्ठपुर, सुरजपुर, प्रयागपुर, मधुवन नगरपालिका र राजापुर नगरपालिकासँग जोडिएको नेपाल भारत सिमानाका विभिन्न स्थानमा प्रहरी र माइती नेपालले सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। बर्दियाबाट भारत हुँदै तेस्रो मुलुकमा जानका लागि भारतीय मार्गको प्रयोग हुन सक्ने भएकाले नेपाल भारत सिमानामा नेपाल प्रहरीले महिला प्रहरी मार्फत समेत सोधपुछ र चेक जाँच समेत गरिरहेको छ। चेलीबेटीहरू विभिन्न भारतका विभिन्न जिल्लाहरूमा जान्छन् अनि उनीहरूलाई हामीले सोधपुछको क्रममा अब प्रमाणित हुने जस्तै नागरिकता, अब श्रीमान श्रीमती आएको छन् भने विवाह दर्ता, बाउ छोरी नै आएको छन् भनेपछि नाता प्रमाणित जन्म दर्ता त्यस्तैहरू हेरिन्छ। सङ्ख्या हामीलाई लाग्यो भनेपछि हामीले माइती नेपाललाई बुझाउँछौँ। खुला सिमानाका कारण मानव तस्करहरू समेत सक्रिय हुन सक्ने भन्दै नेपाल प्रहरीले समेत करिब 1 दर्जन स्थानमा प्रहरी चौकी मार्फत निगरानी बढाएको छ। माइती नेपालले दिएको तथ्याङ्क अनुसार मानव उद्धारको संख्या विगत वर्षहरूमा भन्दा यो वर्ष बढेको छ। विभिन्न नाकामा माइती नेपाल, सानाहात लगायत हाम्रो प्रहरी पनि संयुक्त रूपमा अनुगमन गर्ने, चेक जाँच गर्ने र त्यस्ता शङ्कास्पद व्यक्तिहरूलाई ल्याएर सोधपुछ गर्ने र जिल्लामै नै ल्याएर महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा ल्याएर थप सोधपुछ गरेर त्यसको भेरिफाई गरेर मात्रै छोड्ने काम हुन्छ। जिल्लाका विभिन्न स्थानमा माइती नेपाल र प्रहरीले उच्च निगरानी बढाएका छन् भने भारततर्फ जाने महिला तथा बालिकाहरूलाई सोधपुछ गरेर आवश्यक छलफलपछि पुनः घर फर्काइएका छन्। खुला सिमाना भएको बर्दिया जिल्लामा मात्र सन् 2022मा 443 जनालाई उद्धार गरिएको तथ्याङ्क माइती नेपालले दिएको छ। पछिल्लो समय बर्दिया जिल्लाको पनि गुलेरिया नगरपालिकाबाट सबैभन्दा बढी मानिसहरूको उद्धार गरिएको छ भने गेरुवा गाउँपालिकाबाट सबैभन्दा कम उद्धार गरिएको छ। विशेष गरी भारत लगायत विभिन्न मुलुकहरूमा जाने महिलाहरूलाई उद्धार गर्नका लागि यति बेला माइती नेपाल र नेपाल प्रहरी सक्रिय रूपमा अगाडि बढेको देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। हामी निरन्तर न्युजमा छौँ। भनिन्छ हरियो वन नेपालको धन, तर अब नेपालको वन माफियाको धन जस्तै भएको छ। काठ तस्करीका लागि वन माफियाहरू निकै सलबलाउने गरेका छन्। यो समस्या पहिले राष्ट्रिय वनहरूमा बढी देखिन्थ्यो, तर पछिल्लो समय सामुदायिक वनहरू समेत माफियाको कब्जामा पर्न थालेका छन्। एक रिपोर्ट। कैलालीको बर्दगोरिया गाउँपालिकामा पर्ने राजकुला सामुदायिक वनले पौष 6 गते बैठक बसी झाडी सफाई गर्ने निर्णय गर्यो।
सो कामका लागि सब डिभिजन वन कार्यालय बर्दगोरियाबाट अनुमति समेत लियो। तर झाडी सफाई गर्ने भनेको वन समितिले छानी छानी सिसौका सोझा रुखहरू ढलायो। वन माफियाहरूको मिलमतोमा काठ तस्करी गर्ने मनसायले वन समितिले यस्तो गरेको स्थानीयको आरोप छ। काठ चाहिँ रहेछ, काटेको रहेछ, यथार्थमा हो। अब त्यसको आदेश पनि छैन, उपभोक्तालाई थाहा पनि छैन। माथिको ल्याएर त्यहाँ फालेका छन्। फेदहरू सायद तस्करी भइसक्यो हो कि या के भएको थाहा भएन। हामी ल्याउँछौँ भनेर चाहिँ अध्यक्षले भन्थे, नल्याएपछि तपाईँमा अब कारबाही हुन्छ, मुद्दा हुन्छ भनेर चाहिँ मैले भने हो। सामुदायिक वनको झाडी सफाई गर्न आतुर देखिएको वन समितिले बिहिबार मात्रै 26 गोलिया अर्थात् 96.16 क्युफिट काठ कटान गरेको छ। शुक्रबार पुनः रुख कटानीमा जाँदै गर्दा उपभोक्ताहरूको अवरोधपछि रोकियो। रुख कटानीको आदेश नलिएको समितिले झाडी सफाई गर्ने विषयमा आफ्ना उपभोक्ताहरूलाई सुईको समेत दिएन। कटान आदेश बेगर रुख काट्नु वन ऐन विपरीत हो, तर वन समितिले भने उपभोक्ताको मागलाई सम्बोधन गर्न रुख कटानी गरेको बताएको छ। जनताको लागि हो, त्यो पनि ल्याएर मैले आफ्नो घरमा फालेको छैन। उपभोक्तालाई चाहियो, कहिले हावालाई चाहियो, कहिले जुवा चाहियो, नपाउँदा गुनासो गर्दाखेरि त्यो ल्याएर हामीले त्यसै ठाउँमा फालेको छ। अर्को सबैको सब्जी ठाउँमा, सबैको मिल्दोजुल ठाउँमा राखेका छौँ। त्यो केही गल्ती गरेका छैन। झाडी सफाई गर्ने नाममा आदेश बेगर छपान भएका रुखहरू समेत काटिएका छन्। वनको कार्ययोजना विपरीत मनोमानी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने वन कार्यालयको भनाइ छ। सोझा रुखहरू, ठाडा रुखहरू चाहिँ उहाँहरूलाई काट्नु भनेर हामीले भनेकै छैनौँ। हामीले भन्ने कुरो पनि भएन, त्यो कानुन विपरीत कुरा हो, हामीले भन्नै मिल्दैन त्यो कुराहरू। केही रुखहरू छपान भयो, गत वर्ष छपान भएको र कटान आदेश नभएको रुखहरू पनि काटिएका छन्। वन ऐन अनुसार चाहिँ हामी उहाँहरूलाई कारबाही गर्छौँ। वन ऐन 2076 को दफा 49 को खण्ड 6 को ग अनुसार 5,000 देखि 50,000 सम्मको बिगो भएमा 3 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरीको रिपोर्ट। अब बिजनेस न्यूज। पर्यटन व्यवसायीहरूले ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्न माग गरेका छन्। नेपाल आउने 80% पर्यटक ठमेलमा पुग्ने गरेको भन्दै व्यवसायीहरूले सरकारले ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्न माग गरेका हुन्। ठमेल पर्यटन परिषदका अध्यक्ष भविश्वर शर्माले नेपालको पहिलो पर्यटकीय नगरी ठमेल भएकाले सरकारले ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्न ढिलाइ गर्न नहुने बताए। उनले 99% पर्यटन व्यवसायी ठमेलमा नै रहेकाले नेपालमा आउने 80% पर्यटकहरू ठमेलमा पुग्ने गरेको बताए। नेपालको पहिलो पर्यटकीय नगरी ठमेल हो र नेपालमा आउने 80% टुरिस्ट ठमेलमा आउँछन्। त्यो नेपाल टुरिज्म बोर्डको डाटाले पनि भन्छ। र ठमेलमा भएका 99% व्यवसायीहरू पर्यटन व्यवसायीहरू हुन् र नेपाल अधिराज्यभरि घुम्ने इन्फर्मेसन नेपालमा छ र नेपाल अधिराज्यभरि भएको सेवा सुविधाहरू ठमेलमा छ। त्यो कारणले गर्दाखेरि ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गरिदिनु पर्यो। व्यवसायीहरूले ठमेलको सुन्दरता बढाउने काम सुरु हुनु सकारात्मक भएको पनि बताएका छन्। ठमेलमा 1 महिनादेखि तार व्यवस्थापन अभियान सञ्चालन गरिएको छ। यस्तै ठमेलका हरेक गल्लीहरूमा बत्ती र सीसी क्यामेरा जडान गर्ने तयारी पनि गरिएको छ। पर्यटक आकर्षित गर्न गरिएका कामहरूले कोभिडपछि घटेको पर्यटन व्यवसायलाई चहलपहल बनाउने अपेक्षा समेत व्यवसायीहरूले गरेका छन्। हमदर्द ल्याबोरेटरिज इन्डियाले हमदर्द ब्रान्डका उत्पादनहरू नेपाली बजारमा ल्याएको छ। कम्पनीले शनिबार काठमाडौँमा एक कार्यक्रम गर्दै हमदर्दका सामग्रीहरूको लन्च गरेको हो। सन् 1906 मा स्थापित कम्पनी हमदर्द विश्व प्रतिष्ठित ब्रान्ड र हर्बल उत्पादनमा केन्द्रित हुँदै आएको छ। कम्पनीका विभिन्न उत्पादनहरूमा आम नेपालीको सहज पहुँचलाई ध्यानमा राख्दै नेपाली बजारमा हमदर्दका उत्पादन नेपालभित्र रहेको ग्लोबल बिजनेस हेड पंकज बेनर्जीको भनाइ छ। The idea of Hamdard coming in Nepal is basically to provide the best of products that Nepali people deserves, and therefore we are here in the launch of Hamdard. Our focus would be to provide products that are pure, that are effective, that are functional, that are not me too, that are differentiated, that are special, that will add value to the life and the health of people in Nepal. सो कार्यक्रममा कम्पनीको सीईओ, सीपीपीओ र सीएमओ समेतको उपस्थिति रहेको थियो। अब नेपालका लागि आधिकारिक विक्रेता लाइफ केयर डिस्ट्रिब्युटर र प्लानेट हेल्थ केयरमा हमदर्दको उत्पादनहरू उपलब्ध हुनेछन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
अब स्पोर्ट्स न्यूज। पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिग अन्तर्गत दोस्रो दिनको पहिलो खेलमा लुम्बिनी अल स्टार र जनकपुर रोयल्सले जित निकालेका छन्। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा आइतबारको पहिलो खेलमा लुम्बिनीले विराटनगरलाई 2 रनले पराजित गर्यो भने दोस्रो खेलमा जनकपुरले पोखरा एभेन्जर्सलाई 5 विकेटले पराजित गर्यो। 158 रनको विजयी लक्ष्य पछ्याएको विराटनगर पुरै 20 ओभर खेल्दा 6 विकेट गुमाएर मात्र 155 रनमा समेटियो। विराटनगरका लागि हुसेन तलातले सर्वाधिक 29 रन बनाए भने रोहित कुमार पौडेलले 25, पृथ्वीबास कोटाले 18, सिकन्दर राजाले 17 र अर्जुन साउथ 10 रनमा आउट भए। विवेक यादवले अभिजित 12 रन जोड्दा कप्तान एन्डी म्याकथ्री 11 रनमा अभिजित रहे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 157 रन जोडेको थियो। लुम्बिनीका लागि लाहिरू मिलन्थाले 63 बलमा 5 चौका र 4 छक्काको सहयोगमा अभिजित 80 रनको अर्धशतकीय पारी खेले। दोस्रो खेलमा जित हात पारेको लुम्बिनी 4 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। यस्तै आइतबारको दोस्रो खेलमा पोखराले दिएको 139 रनको लक्ष्य जनकपुर रोयल्सले 17 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। जनकपुरको जितमा सन्दीप जोराले अभिजित रहँदै सर्वाधिक 40 रन जोडे भने सागर पुनले 38, चार्विक वाल्टरले 19 रन बनाए। यस जितसँगै 2 अङ्क जोडेको जनकपुर तेस्रो स्थानमा रहेको छ। पोखराले 2 खेलमा नै पराजय बेहोरेको छ। 6 टोलीको सहभागिता रहेको पहिलो संस्करणको प्रतियोगिताको विजेताले 55 लाख तथा उपविजेताले 30 लाख पाउने आयोजक नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। तेस्रो हुनेले 10 लाख र चौथोले 5 लाख पाउनेछन्। त्यस्तै प्लेयर अफ द सिरिजले 5 लाख प्राप्त गर्दा उत्कृष्ट बलर र उत्कृष्ट ब्याटरले 2,50,000 पाउने क्यानले जनाएको छ। इमर्जिङ प्लेयर 1,80,000 पाउने क्यानले जनाएको छ। प्रतियोगिताको फाइनल खेल 27 गते हुनेछ। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। को अन्त्यमा पुनः हेडलाइन्स। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री पदमा नियुक्त। दाहाललाई 169 सांसदको समर्थन। प्रधानमन्त्रीको शपथ ग्रहण भोलि। संसद विघटनको घोषणापछि बनेको गठबन्धन नयाँ सरकार गठन प्रक्रियामै टुट्यो। कांग्रेस माओवादी बीचको भद्र सहमति पालना नहुँदा दोस्रो ठुलो दल एमाले बन्यो किङ मेकर। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा। राष्ट्रपतिमा नेकपा एमाले उपाध्यक्ष सुभाष नेमुवाङको सम्भावना प्रबल। एमालेका 3 नेताको नाम छलफलमा। नेपाल T20 लिग अन्तर्गत दोस्रो दिनको खेलमा लुम्बिनी अल स्टार र जनकपुर रोयल्स विजयी। विराटनगर सुपर किङ्स र पोखरा एभेन्जर्स पराजित। र अमेरिका र क्यानाडामा हिम आँधीका कारण 20 करोड मानिस प्रभावित। कम्तीमा 19 जनाको मृत्यु। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।